एकदम साँच्चीकै डिटु त्यस्तै गर्न सक्छु भन्ने चाहिँ के हो तपाई मलाई कुकुर कुकुर सुनौँ न अलिकति कुकुर कृष्ण कणेल दाइजो त्यहाँको संस्थापक हुनुहुन्छ सञ्चालक हुनुहुन्छ उहाँलाई चाहिँ भनिदिनुहोस् न त यहीँबाट केही तपाईँको कलाहरू मन पर्यो भने सम्भवतः उहाँले बोलाउनु पो हुन्छ कि केही भन्न चाहनुहुन्छ केही नयाँ फरक स्वरमा त्यो अब नर्मलमा होइन कि केही अरू अन्य उसमा चाहिँ उहाँलाई चाहिँ म 14-15 वर्षको नानीसँगै भन्छु है दाजु नमस्ते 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 है म पाल्पा पूर्व खोलादेखि मिना बस्याल भन्नुपर्छ मलाई चाहिँ एकदम गीत गाउने रहर पनि छ र मेरो दुःख पनि छ र मलाई एकदम इन्द्रेणीमा गएर गाउने ठुलो सपना पनि छ आउनु पनि भयो काठमाडौँ चाहिँ विशेषतया अब चाहिँ के बन्छु भनेर चाहिँ तपाईँ आउनु भएको काठमाडौँ चाहिँ होइन म के बन्छु भनेर आएको भने मलाई काठमाडौँ चाहिँ यस्तो मुन्द्रे कमिटीहरूमा होइन सचिन भाइसँग खेल्न मलाई एकदम इच्छा छ र मलाई इन्द्रेणीमा जान पनि मलाई एकदम ठुलो इच्छा होइन सपना बोकेको छु र मेरो गजल मुक्तक पनि छ मेरो जस्तो आफूले पीडा भोग्नु परेको छ त्यस्तै गजल जस्तो मेरो मम्मी हुनुहुन्न म त्यस्तै गजल बनाउँछु मैले कसैको चोरेर होइन मुक्तकहरू पनि चोरेर अरूले बनाएको बनाउनु मलाई मन पर्दैन दाजु भन्न चाहन्छु र अरूलाई दे दर्शक मानवहरू नमस्कार अनि हार्दिक स्वागत छ म अर्जुन विष्ट र तपाईँ हेर्दै हुनुहुन्छ नजिकको साथी .com यतिखेर हामी ललितपुर जिल्लाको धापाखेलमा आइपुगेका छौँ यहाँ एकजना पाल्पाकी चेली पाल्पाकी हुनुहुन्छ उहाँ चाहिँ पछिल्लो समय धेरै आवाजहरूमा उहाँले बोल्न सक्नुहुन्छ धेरै आवाजहरूमा कुराकानी गर्न सक्नुहुन्छ धेरै विभिन्न खालका आवाजहरू निकाल्नुहुन्छ सम्भवतः तपाईँले पनि चिन्नुहुन्छ उहाँलाई उहाँ हुनुहुन्छ मिना बस्याल उहाँलाई आज हामीले यो ठाउँमा भेटेका छौँ उहाँले हामीलाई फोन गरेर बोलाउनु भएको थियो म पाल्पादेखि आज यहाँ काठमाडौँ आएकी छु तपाईँ भेट्न सक्नुहुन्छ भने भेटिदिनुहोस् मेरो प्रतिभाहरू पनि तपाईँ मार्फत केही न केही राखिदिनुहोस् भनिसकेपछि अहिले हामी यहाँ ललितपुरमा आइपुगेका हौँ यहाँ आइसकेपछि उहाँसँग केही अन्तरङ्ग कुराकानीहरू गर्नेछौँ र उहाँको प्रतिभाहरू तपाईँमा आज राख्नेछौँ तपाईँ भिडियो अन्तिमसम्म हेरिदिनुहोला भिडियो हेर्दाखेरि तपाईँलाई के लाग्छ जस्ताको तस्तै तल कमेन्ट बक्समा लेख्न नबिर्सिनुहोला लागौँ उहाँलाई स्वागत गर्नतर्फ स्वागत छ नमस्कार मैले भनिसकेँ मिना बस्याल हुनुहुन्छ पाल्पाकी चेली हुनुहुन्छ आज काठमाडौँ आउनु भएको छ भनेर कहिले आउनुभएको काठमाडौँ आज हो आज नाइटमा आएको हिजो चढेको आज नाइटमा आएको केको लागि आउनु भएको थियो खास गरी काठमाडौँ हामी यहाँ इन्टरभ्यूको लागि चाहिँ बोलाउनु भयो होइन एक हप्ता 10 दिनको लागि बोलाएर हामी आएको ए कसले बोलाउनु भएको थियो त्यो उहाँको नै नामै मैले ख्याल गरिनँ है त ए नाम चाहिँ याद छैन तर काठमाडौँ चाहिँ आइपुग्नु भएको छ कसले बोलाउनु भएको यो नाम पनि थाहा छैन नाम चाहिँ खासै भुलिसके भन्नुपर्छ ए कि नबताउनु खोज्नुभएको नबताउनु खोजेको होइन सानो नानीले चाहिँ बिचको टाउटाउ खाँदा खाँदै भुलेछु ए भुल्नु भएको हो हजुर भनेपछि अहिले कुन ठाउँमा छु भन्ने त थाहा छ नि हजुर कुन ठाउँमा हुनुहुन्छ बाँसघारी हो कि बाँसबारी भन्छ बाँसघारी हजुर हजुर ए कतिखेर यो ठाउँमा चाहिँ कतिखेर आइपुग्नु हामी चाहिँ बिहान लगभग 8-9 बजेतिर आइसकेको हजुर भनेपछि कसैले बोलाएर तपाईँ यहाँसम्म आफै आएर यहाँ रुमहरू खोजेर बस्नु होइन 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 रुममा अनि बस्ने गाडी भाडा यताउति सबै उहाँहरूले नै बिहार्नु भएको ए उहाँहरूले नै बिहार्नु हजुर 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 अनि घरमा चाहिँ सल्लाह गरेरै आउनुभएको कि अथवा घरबाट चाहिँ झगडा गरेर म अब कलाकार बन्छु भनेर यहाँ आउनुभएको नै नै होइन मेरो नानी बाबुलाई पनि भनेको मेरो सास ससुरालाई पनि भनेको गाउँ छिमेकीलाई पनि भनेको अब श्रीमान त उठ्नु पनि भएको थिएन होइन श्रीमानलाई पनि अब भनेको त छैन है श्रीमानलाई त भनेको छैन तर श्रीमानलाई थाहा थियो जाने भन्ने जानकारी मैले अङ्ग्रेजी बनाएको आउने दिन चाहिँ उठ्नै हुनुहुन्थ्यो र मैले भनिनँ
ए भनेपछि श्रीमान नउठ्न पाउँदै तपाईँ चाहिँ काठमाडौँको टिकट काटेर यहाँसम्म आइपुग्नु भयो। हजुर हजुर। अब यहाँसम्म आइसक्नु भएको छ, हामीलाई पनि जानकारी गराउनु भएको छ कि म चाहिँ निकै अब विभिन्न खालका प्रतिभाहरू निकाल्छु। हामीले फोन गरेको बेलामा पनि तपाईँले सुनाइराख्नुहुन्छ विभिन्न आवाजहरू, अलिकति एउटा सुनौ न, नानीको आवाज सुनाउनुहुन्छ कि पहिला अथवा कुन सुनाउनुहुन्छ? म चाहिँ नानीकै सुनाउँछु। भनेपछि पाल्पादेखि चाहिँ काठमाडौँ सेतो गाडी चढेर आउनुभयो। हजुर हजुर। यो बच्चा बाहेक अरू कुन कुन आवाज निकाल्नुहुन्छ तपाईँले? म कुकुरको पनि निकाल्छु। कुकुरको अनि त्यसबाहेक? त्यसबाहेक चाहिँ 14-15 वर्षको नानीको। ए नानीको नि निकाल्नुहुन्छ। हजुर हजुर। अनि जस्तै तपाईँले गीत पनि गाउनुहुन्छ भन्ने मैले सुनेको थिएँ, तपाईँले पनि भन्नुभएको थियो। हजुर गीत पनि गाउँछु मैले। ठिक छ, अलिकति कुराकानी गर्नेछौँ, रमाइलो गर्नेछौँ, यो भिडियो चाहिँ रमाइलोकै लागि हुनेछ, रमाइलोकै लागि भिडियो हुनेछ, अनि दर्शकहरूले पनि त्यही अर्थले हेरिदिनु होला र त्यही अर्थले तल कमेन्ट गरिदिनु होला, उहाँको प्रतिभा के कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै नै तल आफ्नो प्रतिक्रियाहरू लेखिदिनु होला, त्यही अनुरोध गर्न चाहन्छु। एउटा गीत सुनौ, त्यसपछि अरू कुराकानी गर्नेछौँ तपाईँसँग। हे आफू पनि काली काली ओठमा लाउने लाली, आफू पनि काली काली ओठमा लाउने लाली, तल्ला घरकी बुढीले त डार्लिङ भन्न थाली, डार्लिङ भन्न थाली, हे बरै हे बरै सालको पातको टपरी हुने, हे बरै नहुने सल्लाइको, तिम्रो माया कति छ कति, हे बरै नलाऊ पछि हल्लाइको, ठाडो जाने उकाली छ त्यार्सु जाने गल्ली, ठाडो जाने उकाली छ त्यार्सु जाने गल्ली, हेरु भने माया लाग्छ लैजाउँ भने डल्ली, लैजाउँ भने डल्ली, हे बरै सालको पातको टपरी हुने, हे बरै नहुने सल्लाइको, तिम्रो माया कति छ कति, हे बरै नलाऊ पछि हल्लाइको, अचम्म लाग्छ लाग्दैन, राम्रो हुन्छ राम्रो, फेरि राम्रो भन्नु होला राम्रो राम्रो, फेरि घाँस बोक्ने राम्रो भन्नु होला है राम्रो भनेको, सानो नानी के गर्ने लिटो हानी बानी परेछ त्यही भएर चाहिँ भने त यो सानो नानी कतिवटा सानो नानीको आमा हुन्थ्यो पनि भनिदिनु पर्यो। म एउटा बाबु र नानीको मम्मी, बाबु नानीको मम्मी, छिमाको छिमाती, साथीहरू बुहारी, जाउँ छिमेको अन्ती, त्यो दिदी बहिनी थपै पठु। भनेपछि तपाईँले निकै धेरै प्रतिभाहरू छन् भन्ने कुराहरू भनिराख्नु भएको छ, केही कुराहरू देखाउनु पनि भयो, काठमाडौँ चाहिँ विशेषतया अब चाहिँ के बन्छु भनेर चाहिँ तपाईँ आउनु भएको? काठमाडौँ चाहिँ होइन, म के बन्छु भनेर आएको भने मलाई काठमाडौँ चाहिँ यस्तो मुन्द्रे कमिटीहरूमा होइन सचिन भाइसँग खेल्न मलाई एकदम इच्छा छ, र मलाई इन्द्रेणीमा जान पनि मलाई एकदम ठुलो इच्छा होइन, सपना बोकेको छु होइन, अब आफू जान्छु भनेर त अब आफूले मात्रै होइन आँटेर त गइँदैन, तर कुनैले लानुहुन्छ कि भन्ने मलाई एकदम ठुलो सपना बोकेर म आएको छु होइन, र मलाई चाहिँ सचिन भाइसँग पनि एकदम भेट्न, एकदम भाइसँग मलाई यो हसनी पाराको होइन यस्तो उहरू लिन मलाई एकदम मन छ भन्न चाहन्छु। भनेपछि तपाईँका दुईवटा सपना छन्, एउटा सचिन परियारसँग भेट्ने, अर्को सपना भनेको चाहिँ इन्द्रेणीमा जाने। हजुर हजुर। इन्द्रेणीको कृष्ण कणेल दाई जो त्यहाँको संस्थापक हुनुहुन्छ, सञ्चालक हुनुहुन्छ, उहाँलाई चाहिँ भनिदिनुहोस्
न त यहीबाट केही तपाईको कलाहरु मन पर्यो भने सम्भवत उहाँले बोलाउनु पु हुन्छ कि के भन्न चाहनुहुन्छ केही नयाँ फरक स्वरमा त्यो अब नर्मलमा हैन कि केही अन्य उसमा चाहिँ उहाँले चाहिँ म 14 15 वर्षको नानी सँगै भन्छु है दाजु नमस्ते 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 है म पाल्पा पूर्व खोला देखि मिना बस्याल भन्नु पर्छ मलाई चाहिँ एकदम गीत गाउने रहर पनि छ र मेरो दुःख पनि छ र मलाई एकदम इन्द्रेनीमा गएर गाउने ठूलो सपना पनि छ र मेरो गजल मुक्तक पनि छ मेरो जस्तो आफूले पीडा भोग्नु परेको छ त्यस्तै गजल जस्तो मेरो मम्मी हुनुहुन्न म त्यस्तै गजल बनाउँछु मैले कसैको चोरेर हैन मुक्तकहरु पनि चोरेर अरूले बनाएको बनाउनु मलाई मन पर्दैन दाजु भन्न चाहन्छु र अरूलाई धेरैले लानु भएको छ दाजु र एउटा म जस्तो एउटा दुःख पाएको हैन एउटा दुखी जस्तो मान्छेलाई पनि लानु भयो भने हजुर एकदम राम्रो छ हुनी छ भन्न चाहन्छु एउटा उहाँको लागि कृष्ण कणेलको लागि एउटा मुक्तक तपाईकोबाट कति मान्छे दुखी थिए कति मान्छे दुखी थिए इन्द्रेनीले हेर्यो कति मान्छे दुखी थियो इन्द्रेनीले हेर्यो इन्द्रेनीले हेरेपछि बल्ल धोका फेर्यो इन्द्रेनीले हेरेपछि बल्ल दुःख पीडा फेर्यो इन्द्रेनी जस्तो कृष्ण कणेल जस्तो इन्द्रेनी जस्तो दाजु मैले अहिलेसम्म देखिनँ इन्द्रेनी जस्तो दाजु मैले अहिलेसम्म देखिनँ बाङ्गे टिङ्गे हिँडे पनि सोझो लट्ठी टेकिनँ बाङ्गे टिङ्गे हिँडे पनि सोझो लट्ठी टेकिनँ धेरै राम्रो गर्नुहुन्छ मेरो मन रुन्छ धेरै राम्रो गर्नुहुन्छ मेरो मन रुन्छ जति दुखी आए पनि उहाँ राम्रो हुन्छ जति दुखी आए पनि त्यहाँ राम्रो हुन्छ भन्न चाहन्छु त्यही भन्न चाहनुहुन्छ हजुर हजुर अब धेरै भाषाहरू धेरै आवाजहरूमा तपाईँले कुराकानी गर्नुहुन्छ विशेषतया तपाईँले सबैभन्दा सजिलो लाग्ने र मैले चाहिँ एकदम साँच्चीकै डिटु त्यस्तै गर्न सक्छु भन्ने चाहिँ के हो तपाईँ मलाई कुकुर कुकुर सुनौँ न अलिकति कुकुर बोलाएको हजुर एउटा चाहिँ यो हुन्छ होइन एउटा चाहिँ कुनै ठाउँमा नराम्रो घटना घट्नु छ भने ऊ कसरी रुन कराउँछ भने यस्तरी कराउँछ कराउँछ हजुर अनि जस्तै चरा चुरुङ्गीहरूको पनि आवाज निकाल्नुहुन्छ भन्ने मैले सुनेको यो कुकुरै आएछ भने अब उहाँले बोलाएर झन्नै टोकेन मलाई कुकुरले अरू त ठिकै थियो होइन कुकुरले चाहिँ झन्नै टोकेन जे होस् कुकुरले चिन्यो मान्छे हो भन्ने मैले सुनेको तपाईँ चरा चुरुङ्गीहरूको आवाज पनि निकाल्नुहुन्छ हो यो म चरा चुरुङ्गीहरूको निकाल्छु कुन कुन चरा चुरुङ्गीहरूको म चाहिँ एउटा चरा चुरुङ्गी भन्दाखेरि कुखुराको भाले पनि हो कि जस्तो लाग्छ अब या भल मैले सिकेको छु होइन बुङ्गुरहरू पनि यस्तो सिकेको छु या राम्रो छ या नराम्रो छ होइन सबैले चाहिँ हेरेर होइन लाइक कमेन्ट दिनुहोला मिलेको छैन भने सुझाव पनि दिन सक्नुहुन्छ है अनि बुङ्गुर यस्तो हुन्छ अनि यस्ता प्रतिभाहरू यस्तो आफूभित्रको कलाहरू चाहिँ कहिलेबाट थाहा पाउनु भयो कि म यस्तो गर्न सक्छु म चाहिँ कलाकार बन्ने मान्छे रहेछु भनेर तपाईँले मलाई चाहिँ यो चाहिँ सानैबाट आउँथ्यो तर यस्तो बनेर यस्तो हुन्छ भने मलाई जानकारी पनि थिएन होइन मान्छेले धेरै पढेपछि फेरि जानकारी नहुँदो रहेछ जानिँदो रहेछ धेरै पढेपछि नपढेकाले जान्ने धेरै पढेँ भने नै मैले नपढेको कारणले होइन मलाई यस्तो जानकारी केही थिएन अनि म माइत देशमा जाँदाखेरि म माइतमा जाँदा मेरो साथीको छोरीले चाहिँ यस्तो यस्तो गराएर टिकटकमा हालिदिएपछि त्यसबाट मलाई धेरैले खोज्न लाउनु भयो होइन र यस्तो हुन्छ अरे उस्तो भाइरल भइन्छ त्यो भाइरल भनेको के भने मलाई जानकारी थिएन होइन पछि चाहिँ बल्ल यस्तो हुँदो रहेछ भन्ने बल्ल थाहा भयो भनेपछि जब यो टिकटकको ऊ आयो टिकटकबाट मान्छेहरू भाइरल हुँदै गए र तपाईँको पनि यो प्रतिभा कसैले खिचेर त्यहाँ राखिदियो त्यहाँबाट दर्शकहरूले खोज्न थालिसकेपछि तपाईँलाई थाहा भयो कि मैले पनि केही न केही गर्न सक्ने रहेछु भनेर हजुर हजुर जस्तै अब काठमाडौँमा आउनु भएको छ पाल्पाबाट आफ्नो घर परिवारका सम्पूर्ण आफ्ना छोराछोरी लगायत आफ्नो श्रीमान सासू ससुरालाई छोडेर यहाँ कति दिनको बसाइरहन्छ तपाईँको हाम्रो 9-10 दिनको लागि
भनेपछि यी बच्चाहरुको आवाज निकालेर कसैले अहिले सम्म तपाईले झुक्क्याउनु भएको छ कि छैन फोनबाट चाहिँ नै फोनबाट झुक्काको छैन मेला पाता जादा खेरि कुनै पनि अब मम्मी जादा खेरि म पनि जान्छु भनेर उ चाहिँ रुँदा खेरि मैले नया बाबु नदाउ तिमलाई बिकु ताउ ताउ लाली बाबु किन दिन्छु आमा बाबु कति ज्ञानी छ अन्त गीत गाउने है बाबु भन्यो अनि हुन्छ भन्छन् त उनीहरू इष्ट गीत गायो कति गीत गाउने पनि ए पहिले कि गीत गाउने है भन्यो हुन्छ कपनि कभित्र बोली छ खानु पकाइ छ खान दिन्थे अहिले अहिले भनेपछि विपत्तै हात छ अनि भ्याइन्छ अति मैले लाग्छ त्यस्तो हजुर मैले सुनेको मिना बस्यालले एउटा जाँड खाएको मान्छेको पनि निकै क्यारिकेचर गर्छिन् एकदमै राम्रोसँग ऊ गर्छिन् भन्ने सुनेको छु के सत्य हो हजुर अलिकति त्यो पनि सुनौँ न त जाँड खाएको मान्छे हजुर के गर्ने आज मलाई होइन यति धेरै टेन्सन पऱ्यो होइन टेन्सन परेको त मेरो साथी त कोदोको छोरा रहेछ कि अचम्म लाग्छ है कोदोको झोल टेन्सन पऱ्यो भने कोदोको झोल खायो भने टेन्सन पुरा टुर होइन पुरा टुर हुँदो रहेछ होइन अनि त्यो खाएपछि त सिधा बाटो बाङ्गे एउटा मान्छे दुइटा देखिँदो रहेछ अचम्म लाग्छ तपाईँले चाहिँ कतिवटा देखिराख्नु भएको छ अहिले त मैले त खाएको छैन म त एउटै देखेको छु खानु भएको छैन कतै यहाँ हाम्रो दर्शकहरूले तपाईँले खानु भएको छ कि भनेर सोचिराख्नुहुन्छ कि भनेर यसो मैले सोधिहालेँ होइन होइन त्यस्तो मलाई खाएको यस्तो चुरोटहरू खाएको पनि मलाई मन पर्दैन काठमाडौँमा आउनु भएको छ अब धेरै केही न केही कला क्षेत्रमा गर्छु मुन्द्रे कमेडी क्लब त्यसै गरी इन्द्रिणीमा जान पाउँछु र सचिनसँग भेट्न पाउँछु कि भनेर यहाँसम्म आउनु भएको छ तपाईँको सोचेको कुराहरू पुरा होस् तपाईँले सबै चाहेको ठाउँमा जान मिलोस् र तपाईँले अझै भनौँ न ठुलो पर्दामा देखिन पाइयोस् तपाईँ जस्तो कला गला भएको मान्छेले राम्रो कुराहरू गरेको हामीले पनि देख्न पाउँ त्यही भन्न चाहन्छु जस्तै सचिन परियारको तपाईँले कुरा गरिराख्नु भएको छ उसले पनि एउटा सानो स्वरमा बोल्छ त्यही हँस्यौली पाराले तपाईँ पनि त्यस्तै कुरा गर्नुहुँदो रहेछ सचिनको चाहिँ केही डाइलगहरू केही याद छ तपाईँलाई याद नै अब सचिनलाई मलाई कस्तो जाने ए दादा के गर्नु भएको छ म त हजुरको थानी बहिनी आएछु अचम्म लाग्छ दादा भनेर मलाई बोल्नु मन लाग त्यस्तो भन्दाखेरि आमा भन्यो भने के भन्नुहुन्छ तपाईँको बहिनी आमा भनेर भन्यो भने बाबु आमा त नभन्यो बोलु मम्मी भन्यो भन्छु त्यस्तो भन्नुहुन्छ हजुर जस्तै के छ हजुर भन्ने जुन एउटा ऊ छ नि उसको थेगो भनौँ न जो सबैले हाम्रो दर्शकहरूले मन पराउनु भएको छ के छ हजुर भन्दाखेरि ठिक छ भन्ने त्यो टाइपको छ नि त्यो चाहिँ आवश्यक आउँदैन के छ हजुर भन्ने पायो के हुने छ भाइ छ बाबु टेन्सन टेन्सन पनि छ लाम्रो पनि छ तिम्रो छ भाइ मैले देखेँ छ भाइ लाम्रो छ मलाई अलिकति टेन्सन पनि छ टेन्सन चाहिँ के कुराको छ टेन्सन त के कुराको भन्ने र मेरो घरको टेन्सन छ मेरो टेन्सन त कति छ तर देखाउने मिल्ने भयो त देखाउँथे दादा यति सानो उमेरमा घरको टेन्सन चाहिँ के भयो त घरमा चाहिँ मेरो घरमा दाइले सिकाएर मलाई धेरै पिलपा चला बोलिलुन्छु त्यही टेन्सन छ अनि अरू पनि झेलाइ छ